सन्यास आश्रम द्वारा सञ्चालित हरिहर आश्रम युट्युब च्यानल फेसबुक पेजबाट जीवनोपयोगी कहानी सुनिरहनु भएको छ। यो कहानीलाई सुरुदेखि अन्तसम्म सुनिदिनुहोला र प्रतिक्रिया दिनुहोला। आज म यस्तो भक्तको कथालाई लिएर आएको छु जोसँग परमात्मालाई समर्पण गर्ने, अर्पण गर्ने केही पनि विषयवस्तु छैन, योग्यता पनि छैन, कुनै विश्वविद्यालयमा गएर पढेको पनि छैन, तैपनि उसले परमात्मालाई साक्षात्कार गरेको छ। यस्तो भक्त जसको नाम हो आहुक, भारतवर्षमा कुनै आदिवासीको कुलमा जन्म लिएको यो भक्त आहुक प्राचीन समयको कुरा हो। प्राचीन समयमा राजाहरू शिकार खेल्नको लागि घनघोर जङ्गलमा जाने गर्थे। त्यही क्रममा एउटा राजा उज्जैनीको जङ्गलमा शिकार खेल्नको लागि गएका थिए। शिकार खेल्ने क्रममा राजाहरूको नियम थियो त्यहाँका आदिवासी व्यक्तिहरूलाई साथमा लिन्थे, किनकि तिनी व्यक्तिहरूले जङ्गलमा कहाँ शिकार भेटिन्छन्, जन्तुहरू कहाँ छन् त्यो कुरो बताउँथे। र उनले आहुक नामको भिललाई, आदिवासीलाई आफ्नो सहयोगीको रूपमा लिए र राजा आफ्ना सहयोगीहरूका साथ जङ्गलमा शिकार खेल्नको लागि गएका थिए। जङ्गलमा बस्दा भवनहरू त थिएनन्, पटकुटी अर्थात् टेन्ट लगाएर बस्ने गर्थे। राजाको करिब 1 महिनाको कार्यक्रम थियो। त्यो कार्यक्रममा आहुकले राजाको राम्रोसँग मनले सेवा गर्यो। सेवा गर्ने क्रममा एक दिन आहुकलाई, त्यो आदिवासीलाई जिज्ञासा भयो कि बिहान बिहान ब्रह्म मुहुर्तमा उठेर राजा के गर्नुहुन्छ भनेर उसले राजा बसिरहेको टेन्टमा, पर्णकुटीमा, जहाँ अलिकति खुला थियो, त्यो खुला ठाउँमा गएर राजाले गरिरहेको कृत्यलाई हेरिरहेको थियो। हेर्ने क्रममा राजाले बिहान उठेर भगवान शङ्करको पूजा गरिरहेका थिए, किनकि राजा भगवानका भक्त थिए। भगवानको मूर्ति अथवा शिवलिङ्गमा उनले पूजा गरिरहेका थिए। मानुष व्यक्तिको श्रद्धा कहिले कहाँबाट जाग्छ भन्न सकिँदैन। त्यो दिन त्यो आदिवासीलाई राजाले गरेको पूजा देख्दा अत्यन्त आनन्द आयो र उसले प्रत्येक दिन अब त्यो पूजामा उपस्थित हुने सङ्कल्प गरेर आएर हेर्न थाल्यो। राजाको त्यो जङ्गलमा बस्ने कार्यक्रम पनि समाप्त हुँदै गयो। 1 महिनापछि राजाले त्यो आहुकलाई, आदिवासीलाई बोलाएर भने, तिम्रो सेवादेखि म प्रसन्न छु, के माग्न चाहन्छौ, तिम्रो इच्छा के छ भन, तिमीले जो भन्छौ मैले त्यो दिन्छु भनेर राजाले भन्दा आहुक एकछिन नबोलिकन मौन भएर बस्यो र पछि भन्छ, यदि मबाट हजुर प्रसन्न हुनुहुन्छ, मेरो सेवाबाट हजुर प्रसन्न हुनुहुन्छ भने मलाई हजुरले जसको पूजा गर्नुहुन्छ बिहान बिहान त्यो मलाई दिनुहोस् भनेर भन्दा राजाले भने, तिनलाई लिएर तिमीले के गर्छौ, तिम्रो जीवनमा उपयोगी, जीवनमा आउने, व्यवहारमा प्रयोग हुने कुनै वस्तु ल्याऊ भनेर भन्दा त्यो आदिवासीले भन्यो, आहुकले भन्यो, होइन, यदि हजुर मेरो सेवाबाट प्रसन्न हुनुहुन्छ, दिन चाहनुहुन्छ भने मलाई त्यही दिनुहोस्, तिनै भगवान दिनुहोस् भनेर भन्दा उसले जबरजस्त गर्यो। जिद्द गरिसकेपछि राजाले सोचे कि ठिक छ, यो भक्त हो, श्रद्धा आएको छ भने दिनु पर्यो भनेर दिने निर्णय गर्नुभयो। दिँदाखेरि उसले सोच्यो कि ठिक छ, मैले भगवान त लिन्छु, को पूजा गर्ने विधि के हो, विधान के हो, यो सबै मलाई बताउनुहोस् भनेर भन्दा राजाले भने, यो आदिवासी हो, यसलाई विधि विधानको थाहा छैन, शुद्धताको पनि त्यति थाहा छैन, जसरी पूजा गर्ला भनेर राजाले यी भगवानलाई जल चढाउनु, बेलपत्र चढाउनु, फूल चढाउनु, फल चढाउनु, जो उपलब्ध हुन्छ त्यो नैवेद्य चढाउनु
अनि त्यसपछि भगवानलाई चिताभस्म प्रिय छ, त्यो अवश्य चढाउनु भनेर राजाले आहुकलाई भनेर गए। आहुक प्रसन्न भएर ती भगवानलाई शिवलिङ्गलाई लिएर घरमा गयो। आफ्नी पत्नीका साथ नित्य भगवानको पूजा गर्न थाल्यो। पूजा गर्दा गर्दा 12 वर्षसम्म उसले पूजा गर्यो। एक दिन यस्तो संयोग पर्यो, घनघोर वृष्टि भयो, पानी पर्यो, चिताभस्म कहीँबाट पनि उपलब्ध भएन। उपलब्ध नभइसकेपछि भगवानको विधि विधानका साथ पूजा नहुने भएको कारणले गर्दा त्यो आदिवासीले भन्यो, यस्तो भएर जीवित रहनुभन्दा त बरु मर्नु जाति, किनकि त्यत्रा ठुला राजाबाट मैले भगवानलाई ल्याएँ, आज भगवानको विधि विधानले पूजा गर्न नपाएर म दुखी भइरहेको छु, म मर्न चाहन्छु भनेर आफ्नी पत्नीसँग उसले भन्यो। पत्नीले भनिन्, किन चिन्ता गर्नुभएको छ, हाम्रो कुटी छ नि, जङ्गलमा बस्थे तिनीहरू सामान्य कुटी बनाएर, पर्णकुटी बनाएर। भेलकी पत्नीले भनिन्, हाम्रो कुटी छ। भेलले भन्यो, त कुटीले के गर्ने भन्दा भेलकी पत्नीले भन्छन्, म कुटीभित्र गएर बस्छु, आगो लगाइदिन्छु, कुटी पनि जल्छ, म पनि जल्छु, चिताभस्म तयार हुन्छ, अनि त्यसपछि हजुरले त्यो चिताभस्म लिएर भगवानको पूजा गर्नुहोस् भनेर भन्दा भेलले भन्छ, होइन त्यस्तो हुँदैन, मैले तिमीलाई त्यसको लागि मार्न चाहन्न भन्दा भेलकी पत्नीले भन्छन्, हेर्नुहोस् यो शरीर त नश्वर छ, नाशवान छ, आज नाश नभए भोलि, भोलि नभए पर्सि, कहिले न कहिले त यसको नाश हुने नै हो। भगवानको उपयोगको लागि नाश हुन्छ भने त राम्रो कुरा हो, म तयार छु भनेर उनी त्यो कुटीमा गएर बसिन्। कुटीमा बसेर उनले आगो लगाउनुभन्दा पहिला यो सङ्कल्प गरिन्, भन्छन्, पुष्पाणि सन्तु तवदेव ममेन्द्रियाणि, धूपो गरुर्वपुरिदं हृदयं प्रदीपः, प्राणाहविंसि करणानि तवाक्षताश्च, पूजाफलं व्रजतु साम्प्रतमे सजीवा। भगवान हजुरलाई अर्पण गर्ने मसँग केही पनि पूजा सामग्रीहरू छैनन्। पुष्पाणि सन्तु तवदेव ममेन्द्रियाणि, मेरा यी चक्षु, श्रोत्र, घ्राण, रसना, त्वक यी इन्द्रियहरू जो छन् यिनीहरू नै हजुरको लागि पुष्प हुन्। धूपो गरुर्वपुरिदं हृदयं प्रदीप, हजुरलाई अगरबत्ती धूप मैले के जलाऊँ, यो मेरो शरीर भई अगरबत्ती हो। धूपो गरुर्वपुरिदं हृदयं प्रदीप, मेरो हृदय नै के हो, प्रदीप हो, अर्थात् दीप हो। अर्थात् इन्द्रियहरूलाई अक्षताको रूपमा स्वीकार गर्नुहोस्, शरीरलाई धूपको रूपमा स्वीकार गर्नुहोस्, हृदयलाई दीपको रूपमा स्वीकार गर्नुहोस्। धूपो गरुर्वपुरिदं हृदयं प्रदीप, प्राणा हविंसि, यी प्राणहरू हवनीय पदार्थ हुन्। प्राण अपान, व्यान, उदान, समान, नाग, कुरुम, कृकल, देवदत्त, धनञ्जय यी प्राण उपप्राणहरू जो छन् यी हजुरको लागि हवनीय पदार्थ हुन्। धूपो गरुर्वपुरिदं हृदयं प्रदीप, प्राणा हविंसि करणानि तवाक्षताश्च, कर्ण अथवा कर्मेन्द्रियहरू बाघ, पाणी, पाद, पायु, उपस्थ यी हजुरको लागि अक्षता हुन्। यिनै मसँग सामग्रीहरू छन्, यी सामग्रीहरूलाई दिएर म हजुरलाई हजुरको पूजा गर्दैछु। यो पूजाको फल यो जीवलाई जो उपलब्ध हुन्छ त्यो फल हजुरले प्रदान गर्नुहोस् भनेर समर्पित भावले उनी आगो लगाएर त्यो कुटीभित्र बसिन्। कुटी जल्यो, उनी जलिन्, चिताभस्म तयार भयो। आहुकले भावुक भएर त्यो चिताभस्म लिएर भगवानको पूजा गरे। पूजा गरिसकेपछि भगवानको भोग लगाउने बेला आयो। भोग लगाउने बेलामा उनकी धर्मपत्नीले सदा सर्वदा भोग लगाउने नैवेद्य तयार गर्थिन्। समय भइसकेपछि उसले भन्यो कि नैवेद्य ल्याऊ भनेर भन्दा अचानक उनी बिउजिन्। बिउजिँदै हेर्दा त स्वादिष्ट सुगन्धित भोजन बनाएर तयार गरिएको थियो। सुवर्ण थाली थियो। तिनी पनि अनेक प्रकारका आभूषणहरूद्वारा, नयाँ नयाँ वस्त्रहरूद्वारा सुसज्जित थिइन्। अनि त्यो भोगको पात्र ल्याएर तिनी त्यहाँ पूजा स्थानमा आइन्। आउँदा बित्तिकै त्यो आहुकलाई याद आयो, ओहो तिमी त त्यो कुटीमा आगो लगाएर जलेकी थियौ, यसरी कसरी आएको छ, यो सामग्री कहाँबाट आयो भनेर भन्दा, ओहो म त त्यो कुटीमा भित्र गएर बसेँ, त्यहाँसम्म मलाई थाहा थियो, अमुक अमुक कुरा सोचेर बसेँ, त्यसपछि के भयो मलाई केही थाहा भएन, हजुरले आवाज दिनुभयो, बोलाउनु भयो, त्यसपछि म बिउजेर हेर्दा सामग्री तयार थियो, मैले उठाएर ल्याएर आएँ भनेर उनले भन्दा आहुक भावुक भएर भन्छन्, भगवान हजुर अदृश्य भएर मलाई दर्शन दिँदै हुनुहुन्छ, यसो नगर्नुहोस्, मलाई दृश्य भएर हजुरले दर्शन दिनुहोस् भनेर
भावुक भएर प्रार्थना गरिसकेपछि भगवान आशुतोष भगवान तत्काल प्रकट भएर ती आहुक र आहुककी धर्मपत्नीलाई दर्शन दिनुभयो। दर्शन दिएर उनीहरूको जन्मलाई सार्थक गर्नुभयो, कृतार्थ गर्नुभयो। भक्त सज्जनहरू हो, यहाँबाट के थाहा हुन्छ यो कथाबाट भने भगवानलाई प्राप्त गर्नको लागि कुनै योग्यताको, कुनै विद्याको, कुनै सम्पत्तिको आवश्यकता हुँदैन, तर भगवानलाई समर्पित भावले कुनै पनि पदार्थहरू हामीहरूले अर्पण गर्यौँ भने भगवान त्यो पदार्थलाई लिनको लागि तयार हुनुहुन्छ। कमसेकम श्रद्धा भक्तिपूर्वक हामीहरूले अर्पण गर्नुपर्दछ, किनकि भनिएको छ भावे हि विद्यते देवो तस्मात् भावो हि कारणम। भावपूर्वक समर्पित गरियो भने भगवानले स्वीकार गर्नुहुन्छ, यसमा कुनै पनि सन्देह छैन। त यस कथाबाट यही लब्ध हुन्छ कि अहङ्कार नगरिकन भगवानलाई श्रद्धा भक्तिपूर्वक समर्पित गर्यौँ भने भगवानले स्वीकार गर्नुहुन्छ, दर्शन दिनुहुन्छ र हामीहरूको जीवन सार्थक हुन्छ। यही यो कथाको सार हो। हरि ओम तत्सत।